माननीय स्वास्थ्य मन्त्री श्री दीपेन्द्र कुमार पुनमगरलाई आफ्नो मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सभा महोदय, नेपाली जनताले आफ्नो सार्वभौम अधिकार, आफ्नो जनप्रतिनिधिबाट आफ्नो प्रतिनिधिबाट प्रयोग गर्न पाउनेछन् भनेर संविधानले आफ्नो प्रस्तावनामा भनिएको छ। नेपाली जनताले आफ्नो अधिकार आफ्नो जनप्रतिनिधि मार्फत उपभोग गर्न पाउनेछन्, कार्यान्वयन गरिन्छन् भनेपछि त्यसै अनुसार हामी यो संसदमा आइपुगेका छौँ र त्यसकारणले हामी जनताप्रति उत्तरदायी, सबै 87 सभासदहरू हामी जनताप्रति उत्तरदायी छौँ र यही सभाले मन्त्रीमण्डल मन्त्री गठन गर्छ, यसैले बनाएको हो। त्यसकारणले मन्त्री परिषद संसदप्रति उत्तरदायी हुन्छ। त्यसैले यहाँ जे चलिरहेको छ, प्रक्रियागत रूपले विगतमा केही कमी भयो कि भन्ने हाम्रो स्वयंको अनुभूतिमा एकदम यो राम्रो भइरहेको छ। यस अर्थमा चाहिँ हामी यो छलफल जे चलिरहेको छ यसप्रति म खुसी व्यक्त गर्न चाहन्छु र मेरो शीर्षकमा जानुभन्दा अलिकति केही मेरो आफ्नो अनुभूतिहरू पनि मैले यहाँ राख्न चाहेको छु। हामी अहिले 16 पञ्चवर्षीय योजनाको प्रारम्भमा छौँ त संसारमा के प्र्याक्टिस रहेछ भने 2 वा 3 वटा पञ्चवर्षीय पछि एलसिडीबाट डिसीमा अपग्रेड भएको रेकर्ड रहेछ त हामी 2013 अहिले 81 पुग्दा करिब 68 पुगियो, हामी अझै पनि एलडिसीमा छौँ। यो हाम्रो कति महान मान्छेहरूले यो काम गरिरहेका छौँ। यो हाम्रो आजको दोष हो कि हिजोको दोष हो? हिजोको दोष हाम्रो कानमा कति राख्ने र आजको दोष हामीले कति जिम्मेवारी लिने? 10 वा 15 वर्षमा एलसिडीबाट डिसीमा अपग्रेड हुनुपर्ने, हामी चाहिँ 68 भइसक्यौँ, हुँदैन। आर्थिक मामिला चाहिँ यही बस्नु भएको छ। कुनै पनि राष्ट्रले त्यो राष्ट्र विकासको लागि लिएको ऋण 20 वा 25 वर्षमा भुक्तानी गर्न सकेन भने त्यो देश आर्थिक रूपले क्रोनिक रूपमा गएको बुझिँदो रहेछ। हामी आज 71 भएछ ऋण खान लागेको, कति महान मान्छे, कुरा ठुला ठुला, काम केही नगर्नुपर्ने। 20 वा 25 वर्ष त्यो ऋण तिर्न नसक्दा हामी क्रोनिक राष्ट्रको रूपमा डर्जो हुँदो रहेछ। हाम्रा योजना र कार्यक्रमहरू, बजेटहरू योजना एकातिर, कार्यान्वयन अर्कोतिर, बजेट एकातिर, कहीँ तारतम्य नमिलेको, तर वर्षैपछि यसलाई चाहिँ कर्मकाण्डको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने, नीति कार्यक्रम के कार्यक्रम कार्यक्रम गर्दै आज चाहिँ फाइनल गर्नुपर्ने। हामी विद्वान सांसद गण्यमान्यकाहरू यहाँ आएर टिप्पणी गर्दा अब विषयगत रूपले राम्रो पनि भइरहेछ, हामी बाहेक बाहिरको दुनियाँले पनि हेरिरहेछ। यो हिसाबले हेर्दा हाम्रो दिशा पक्र्न नसक्दा, लय पक्र्न नसक्दा आजको दिन चाहिँ निम्त्याइरहेका छौँ। 47 इन्डिया र पाकिस्तान 2 टुक्रा हुँदाखेरि कहाँ थिए तिनीहरू, आज कहाँ पुगे? 55 उत्तर कोरिया र दक्षिण कोरिया अलग अलग हुँदाखेरि तिनी कहाँ थिए, आज कहाँ छन् तिनीहरू? 71 पाकिस्तान र बङ्गलादेश टुक्रिने बेला तिनी कहाँ थिए, आज कहाँ छन्? हामी त बहादुर नेपाली, कसैले यहाँ हिलाउन नसकेको, हामी मान्छे पठाउने बेच्ने र कृषिको सामान किनेर खाने देश संसारमा कहीँ पनि उभलाया छैन। कुरा ठुला गरेर के गर्नुहुन्छ? मान्छे पठाउने, कृषिको सामान किनेर खाने, यहाँ ठुला कुरा गर्ने, यो स्थितिबाट हामी गुज्रिरहेका छौँ। हामीले हाम्रो यहाँको केही पनि चिज बेच्न सकेनौँ,
न पशुपुटी बेच्न सक्यौँ, न लुम्बिनी बेच्न सक्यौँ, न सगरमाथा बेच्न सक्यौँ, न हाम्रो सभ्यता बेच्न सक्यौँ। हिजो प्रधानमन्त्रीले जवाब दिँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई स्वास्थ्य मन्त्री दिनुहोस्, तपाईँ यो मन्त्री लैजानुहोस् भन्दै हुनुहुन्थ्यो। त्यो उहाँ र मैको चाहना भएको भए त अब म साथी पनि उहाँलाई चाहिँ स्वास्थ्य मन्त्री हुने रहर, मलाई पर्यटन मन्त्री हुने रहर पनि थियो। यो मेरो रहरले हुँदैन चाहिँ, यो त वनभित्र ठेकापट्टा गरेको मलाई पर्न आयो। म पर्यटन मन्त्री भइदिए भए म जे जे हुन्थ्यो मैले बढीमा 12 बनाउँथेँ, हेरे घटीमा 12 बनाउँथेँ, 12 जिल्लालाई एउटा एउटा जसले जे सुक्यो भनोस्, बढीमा 52 बनाउँथेँ, 52 निर्वाचन क्षेत्र वा 52 घटीमा 12 जिल्लामा 12 हुँदैन त। अहिले 74 सालको सांसद रहने बेला मैले चाहिँ दोस्रोपल्ट भाषण गरेको थिएँ यी मन्त्रालयको बारेमा, जसले अगाडि एउटा चाहिँ भल्ले छेडेको भङ्गालो भेट्यो यो पर्यटन हुन लागेको छ भने त्यहाँ 20 लाख रुपियाँ राख्यो, भङ्गालो देख्ने नहुने नेपालीहरूले यहाँ पर्यटन आउन लायकको रहेछ भनेर ओडारहरू कति भित्तिन्छ, यहाँ शिव बसिया छ भने चाहिँ 20 लाख रुपियाँ छुट्याएछ। यस्तो अनर्थ शीर्षकमा हामीले कति कति दिनसम्म चाहिँ जाने हो, मलाई चाहिँ अलिकति अब उसलाई छ। अब यो समय के अरे शीर्षकभन्दा बाहिर गएकोमा म क्षमा माग्न चाहन्छु। स्वास्थ्य मन्त्रालय अन्तर्गत यहाँ जे प्रश्न उठेका छन् मेरो विषयमा विषयगत छलफल भन्दा अगावै सैद्धान्तिक छलफल सुरु हुँदा बित्तिकै 2-3 मान्यजीहरूले सुरुमै कुरा राख्नुभएको थियो, चलिरहेको सैद्धान्तिक छलफल। मेरो विषय चाहिँ मन्त्रालयको विषय उठिदिएर छ, ए मेरो विषय चाहिँ स्वास्थ्य मन्त्रालयको विषयमा चाहिँ गहिराईपूर्वक पढ्नु बारे चाहिँ अध्ययन गर्नु बारे चाहिँ भने अस्तिका दिनदेखि मैले महसुस गर्दै आइरहेको छु र हिजो अरू अरू विषयमा गर्दा मेरो विषय आइरहेको थियो, आज त झन् मेरो विषय छँदै थियो, यसमा मैले अन्यथा मान्ने कुरो होइन। ज जसले यसमा सहभागी हुनु म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। स्वास्थ्य सम्बन्धी धारा 35 उपधारा 1, 2, 3, 4 प्रश्न लेखाएको छ, मैले यहाँहरूलाई त्यो कुरा जानकारी गरेर राख्नु पऱ्यो। त्यसपछि साझा सूची अन्तर्गत 9:3 के लेखेको छ भने सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने, प्रश्न लेखाएको छ त। अनि अर्काको काम चाहिँ हामी चाहिँ फाइल बोकेर अब किन हिँडिरहेका छौँ त्यसो हो भने, यहाँ चाहिँ त्यो फाइल बोकेर सङ्घले यो गर्ने, जस्तो लुम्बिनी प्रदेशमा भेरी मात्रै सङ्घले गर्छ, जिल्लासम्म गएर हामीले 33 प्रदेशले हेर्नुपर्ने 33 मात्रै छ। यो पैसालाई 33 लगानी हो भने राम्रो संस्थाको सुधार हुन्छ। त मान्यजीहरूले यहाँ राख्नुभएको सबै मान्यजीहरूले बाहिरबाट जनताले आमले राखेको कति छ भने मलाई आएको आयोजनाहरू 191,18,00,000 मसँग चाहिँ माग आएको छ, 191,18,00,000 भन्दा 1,91,18,00,000 मसँग आएको छ। यो भित्रबाट को हिम्मती होला त्यो कि चाहिँ यसमा चाहिँ बजेट विनियोजन गरेर सबैको चित्त बुझाउने। स्वास्थ्य क्षेत्रमा तमाम चुनौतीहरू छन्, म तपाईँहरूलाई पहिले नै के आश्वस्त गराउन चाहन्छु भने यहाँ पर्यटन मन्त्री अरू मन्त्रीहरू जवाब दिएर जानुभएका मन्त्रीजीहरूको तपाईँहरूको क्रियाकलापमा ब्रेक भयो भने पानी 2 घन्टा टाढाबाट बोकेर खाए पनि हुन्छ, 1 घन्टा टाढाबाट बोकेर खाए हुन्छ, भोलि बनाउला त। स्वास्थ्यको चेन ब्रेक भयो भने के गर्नुहुन्छ, स्वास्थ्यको चेन अहिले एकैछिन ब्रेक होस् न, के हो के हुन्छ यसले। यसमा चाहिँ म 2-3, 2.5 महिना भएको बेलामा यति कुरा बुझाएको छु भने यहाँले झन् नबुझ्ने कुरै भएन। स्वास्थ्यमा पूर्वाधारको अभाव छ, जनशक्तिको अभाव छ, बजेटको एकदम 10% बनाउने भने सङ्घीय सरकारको नीति हुन भने न्यून बजेट आइरहेको छ, बजेटै छैन। अहिले सर्ने रोगभन्दा नसर्ने रोगले ठिलो भइसक्यो। म चाहिँ यही सेसन अन्त 18-19 कहिले चल्छ, एक दिन बिहान खाजा भात अनि चाहिँ खाएर मेरो 2 घन्टा मात्रै तपाईँहरूले समय दिइदिनु होला, लुम्बिनी प्रदेशको अवस्थाको बारेमा चाहिँ तपाईँहरूलाई सुसूचित नगरिकन मैले मात्रै बुझेर हुँदैन रहेछ, हामी सबैले बुझेपछि जनतालाई बुझाउन सजिलो हुने भएको हुनाले कार्यक्रम यो सदन 1 बजे चल्ने भयो भने 12 बजे अगावै चाहिँ यो कार्यक्रम चाहिँ मलाई चाहिँ तपाईँहरूले चाहिँ सूचना दिन्छु, त्यसमा चाहिँ सहभागी भइदिनु होला।
अब रोकथाम भन्दा यहाँ के बुझियो भने म 2-2.5 महिनाको अन्तरालमा स्वास्थ्य मन्त्री भएर बुझेको चाहिँ रोकथाम भन्दा उपचारलाई प्राथमिकता दिइयो। रोकथाममा कसैको ध्यान छैन, रोकथाममा 5% छ, उपचारमा 67-70% छ। र हस्पिटल सरकारी हस्पिटल कस्तो छन् भने त्यो मेडिकल क्लिनिकहरूको अथवा अर्को अलि नराम्रो शब्द भने माफियाहरूको, आज कुन हस्पिटलमा को मान्छे गइरहेछ, अपरेसन गर्ने मान्छे कस्तो गइरहेछ, कुन कुन मान्छे गइरहेछ, त्यहाँ चाहिँ सबै चाहिँ हामीले रोगलाई स्क्रिनिङ गर्ने भनिरहेछौँ। प्राइभेटहरूले हस्पिटलमा को गइरहेछन् भने स्क्रिन गरिरहन्छ, तपाईँको अपरेसन 1.5 महिनापछि हुन्छ भन्छ उसले, त्यसपछि 1.5 महिनापछि मर्ने कि ब्याज्ने थाहा हुँदैन, उपचार पैसा पुग्ने होइन, त्यस कारणले कहिले हुन्छ त हप्ता दिन हुन्छ तर म मिलाइदिन्छु भनेर चाहिँ 10,000 बढी भए पनि क्लिनिकमा जाने ऊ बाध्य हुन्छ। त्यस कारणले 35-1-2-3-4 भनेको छ निःशुल्क उपचार, तर चाहिँ मान्छेहरूलाई त्यसरी चाहिँ टटपाएर चाहिँ मारिरहेको छ। त्यस कारणले यता जनस्वास्थ्यमा ध्यान नदिने भनेको हस्पिटलमा गएर उपचार गर, माफियालाई पोषण पासन गर भन्ने कुरा हो। त्यस कारणले यो हुँदा हामीले रोकथामलाई प्राथमिकता दिनुपर्छ, यो छैन। अर्को यहाँ चाहिँ हाम्रो लुम्बिनी प्रदेशलाई ठुलो चुनौतीको रूपमा आएको, हामीले चाहिँ सङ्घले 3 रोगलाई मुटु क्यान्सर किडनीलाई चाहिँ 1 लाख रुपियाँ दिइरहेको थियो, हामीले लुम्बिनी 2 लाख घोषणा गऱ्यौँ। अघि मन्त्रीज्यूले धन्यवाद दिनुभयो, घोषणा गर्ने र धन्यवाद दिनलाई पैसा लाग्दैन, तिर्नलाई पैसा लाग्छ। गत साल 6 करोड जति लाग्ला भनेको अहिले 14-15 करोड रुपियाँ लाग्यो, पैसा छैन। मान्छे अर्थमा सोध्नु गयो मान्छे पनि कति बिरामी हुन्छ र भन्ने जस्तो कुरा गर्छ। हामीले अहिले चाहिँ यस्ता रोगीहरूको कति तिरिरहेछौँ, मुटु क्यान्सर किडनी दम रगत, हामीले रगत चाहिँ निःशुल्क हामीले चाहिँ उसलाई रेड क्रसलाई तिरिरहेछौँ, रगत ओपिडी फ्री, जो आँखाको नानी फेर्ने, त्यसपछि सिकलका बिरामीहरू, त्यसपछि एनआइसियु आइसियु लगायतका सहुलियत उसलाई चाहिँ तिर्न हामीले 25-30 करोड रुपियाँ तिरिरहेछौँ। कहिलेसम्म सक्छौँ यो? सक्छ, हाम्रो हैसियत जति सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ, हाम्रो के अरे हामीमाथि ठुलो प्रश्न उठ्छ। हामीले घोषणा गरिसक्यौँ, अब 1 वर्ष भयो यो 2 लाख रुपियाँ दिने, बल्ल प्रचार भइरहेछ। गत आर्थिक वर्ष यो आर्थिक वर्षमा 14 करोड गयो भने अब यो प्रचार भएर गइसकेपछि कति हामीले चाहिँ ठेक्न सक्यौँला, यसमा विचार गर्नुपर्नेछ। अब चाहिँ मलाई चाहिँ 1-2 महिना पढाइरहेका छन् विज्ञ भन्छन् साथीहरू, होला नि त भन्नु पऱ्यो। अबको पुस्ता तपाईँ यो के भन्छ अभिभावक जति चाहिँ अल्जाइमर र पार्किन्सनका चाहिँ रोगी हुने देखा पर्दैछ, हाम्रो उत्तराधिकारीहरू बच्चा बच्चीहरू चाहिँ अटिजमका शिकार हुँदैछन्। उत्तराधिकारीहरू अटिजमका शिकार हुने, तपाईँ हामी चाहिँ पार्किन्सन र चाहिँ अल्जाइमरका शिकार हुने, यो समाज कस्तो गरे होला? यसो भयो भने हस्पिटल जाने मात्र उपाय छ, हाम्रो यहाँ रोकथामको केही पनि छैन। हाम्रो प्रदेशमा यस्तो समस्या छ कि सबैतिरबाट आएर हाम्रो प्रदेश ख्याउँ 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 गर्न आउँछन् मन्त्रालयमा, के भएको भन्छ? चा लुम्बिनी प्रदेश जस्तो प्रदेशमा यस्तो नहुनु पर्ने भन्छ। बालमृत्युदर यहीँ आइछ, मातृमृत्युदर यहीँ छ, कुपोषण यहीँ छ, फुटको पर्ने यहीँ छ, हात्तीपाइले यहीँ छ, डेङ्गी लगायत कालाजारका तमाम रोगीहरू यहीँ छन्। अहिले यतिखेरको घडीमा भन्नुहुन्छ भने 7 प्रदेशमा डेङ्गीका रोगीहरू, 6 प्रदेश एकातिर, लुम्बिनी प्रदेश एक्लै आधी हिस्सा ओगट्ने रहेछ, ओगटिरहेको छ। नेपालको सबभन्दा अहिले यतिखेर चाहिँ दजेलधुरामा आएछ डेङ्गी, र हाम्रो लुम्बिनी प्रदेशमा पाल्पामा आएछ। र यो सुरुवाती चरणमा चाहिँ यत्रो देशकै आधा हिस्सा हाम्रो लुम्बिनी प्रदेशले ओगटिरहेको छ, डरलाग्दो स्थिति छ। नपर्दासम्म ठिकै हुन्छ, पर्दाखेरि त अब समस्या हुन्छ, त्यस कारणले यस्तो समस्या छ। अर्को समस्या हामीसँग, यो बजेट चाहिँ स्वास्थ्य मन्त्रीले बनाएको कि कसले बनाएको? मलाई लाग्छ अर्कैले बनाएको भनेर अघि चाहिँ मन्त्रीज्यूहरूले के अरे मान्यज्यूहरूले भन्नुहुन्थ्यो, मलाई चाहिँ एकदम ठिक कुरा गर्नुपर्छ भयो, यो बजेट अर्कैले बनाएको, अलिअलि मैले बनाएको। अर्कैले कसले बनाएको भन्दा त्यो कपिल वस्तुको सर्ने रोगको हस्पिटल त अर्कैले बनाएको, मैले बनाएको होइन। लमैको ट्रामा सेन्टर मैले बनाएको, त्यो अर्कैले बनाएको। भीम उता त्रिचन्द्र पृथ्वीचन्द्र
लगायतका चाहिँ अर्कैले बनाएको त्यो त्यो प्रादेशिक अस्य बुडल त अर्कैले बनाएको मैले बनाएको हैन त्य अहिले चाहिँ मैले बनाउन थालेको एउटा दुईटा मात्र छ हस्पिटल र स्वास्थ्य कार्यालय त्यो अर्कैले बनाएको हुनाले एकदम कष्ट भयो मेरा मान्छे पनि यहाँ रहेछन् यो सदन भित्र भन्ने मलाई चाहिँ बहुत चाहिँ फिलिङ भयो राम्रो भयो मैले बनाएको हैन म त्यसलाई छोडेर हिँड्ने अर्को मेरो चान्सै थिएन अलिअलि मैले बनाएको सही सत्य के हो भने आर्थिक मामिला मन्त्रीको चाहिँ गत साल 6 करोड थियो उहाँको जिल्लामा उहाँको 6 करोडबाट 3 करोड मैले निकालिदिएँ उपाय छैन आएको छ 1 खरब 91 करोड 3 करोड निकालिदिएँ 3 करोड राख्दिएँ 3 करोड मैले निकालेँ तल उहाँ चाहिँ के अरे हस्पिटलमा 16 करोडको एमआरआई प्रादेशिक हस्पिटल रुम्बिनी परेशमा गौरवको योजना भन्ने हस्पिटल भन्ने एउटा पनि एमआरआई छैन रहेछ अनि त्यहाँबाट 16 करोडमा 1 करोड निकाले अहिले 15 करोड राखेँ र 1 करोड त्यहाँ माने 4 करोड भयो मलाई अब कर्मशै बढ्दै गइरहेछ अरू अरू कार्यक्रमबाट तपाईँहरूले यहाँ पैसा किन कम निकालेको भनेर भन्नु त्यहाँबाट अलिअलि चुडाउँदै चुडाउँदै लिएर 11-12 करोड के अरे 8 वा 9 करोड चाहिँ मैले निकालेर साना साना कार्यक्रम सम्बोधन गरेको हो यही हो मैले गरेको काम अर्को तपाईँहरूले गरेका काम पनि मैले चाहिँ राख्न मन लागिरहेछ 80-81मा सांसदलाई दिएको बजेटमध्ये 1 अरब 56 करोड तपाईँ हामीलाई दिएको पैसामध्ये स्वास्थ्यमा 63 लाख मात्रै छुट्याएको छौँ हामी मसँग ठुला ठुला कुरा गर्ने 63 लाख मात्रै छुट्याएको छौँ यो साल चाहिँ 1 अरब 67 करोड तपाईँ हामीलाई दियो यो अर्थ मन्त्रालयले 1 अरब 67 करोडमा कति दियो 167 करोड रुपियाँ दियो 167 करोड स्पाइनलको मेसिन किन्न आउँदैन 167 यत्र चाहिँ 87 जना मान्छेहरूले 167 करोड मात्रै दिनुभएको छ अनि हामी यहाँ उर्सिन्छ त्यो 102 अरब पर्छ के अरे 2 करोड पर्छ स्पाइनललाई राम्रो स्पाइनल मेसिन किन्दा त हामीले सुत्याएका छौँ 167 एउटा स्पाइनल किन्ने मेसिन आउँदैन 100 mmको एक्सरे किन्यो भने 25 लाख 500 किन्यो भने 52 लाख ले यस्ता समस्याहरू छन् 6000 दरबन्दीमा 2000 दरबन्दी छ अहिले 500 चाहिँ करारमा छन् 2500ले चलाइरहेको छ 6000 दरबन्दीमा कस्तो हालत होला कसरी सेवा प्रवाह भइरहेको होला अब यसमा नै हामी यहाँ चाहिँ राजधानी यहाँ बनाएपछि हामीलाई यहाँ हस्पिटल चाहिन्छ भने भालुबाङमा दायित्व सिर्जना गर्यो यो मैले बनाएको होइन अर्कैले बनाएको यसको डोज पनि अलिअलि मलाई आइरहेछ स्थानीयले 5-15 सयको हस्पिटल कसैले बनाइसके कसैले बनाउँदैछन् हात उठाइरहेछ अस्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ के भन्छ कपिल वस्तुमा उद्घाटन गर्न आउनुभयो 10 दिनपछि अध्यक्षज्यू मेरोमा आएर म त सक्दैन भन्नुभयो उद्घाटन ठुल्ठुलो मान्छेबाट गराउनु सक्दैन भन्न आउनुभयो अस्ति म बुटोलमा फर्केर आइरहेछ 100 महिनामा 1500 हस्पिटल ह्यान्ड ओभर गरेको 6 महिना भयो हामी चलाउन सक्दैनौँ भनिरहेछ त्योभन्दा त के अरे चमेरा बस्ने गुफा राम्रो भन्छ चरा बस्छन् चुरुङ्गी बस्छन् केही भन्छन् त्यो घरमा अब न भेडा पाल्नु न केही केही व्यवसाय गर्नु त्यत्र घरहरू के गर्ने हो यति चुनौती छ कि यति चुनौती राप्ती गाउँपालिका अध्यक्षले यो प्रदेश लैजाओस् भनिरहेछ सक्दै सक्दैन भन्छ शङ्कर पोखरेल मुख्यमन्त्री शङ्कर पोखरेल पारामा बङ्गला चुलीमा उठिखेरै हालेको 1500 अहिले त्यो गाउँपालिकाले एउटा त्यो भवनमा एउटा कोठामा सामग्री हाल्न सकेका छैन यस्ता समस्याहरू हामीसँग अब हामीसँग सामान छ मान्छे छैन मान्छे छ सामान छैन 35-36% सामानहरू हामी चाहिँ बेकाममा बसिरहेका छन् अघि मन्त्रीज्यूले भनेको थियो क्याट ल्याब चाहिँ हाम्रो बसिरहेछ अब डक्टर चाहिँ हायर गर्ने प्रोसेसमा छु भने चाहिँ मुटु रोग चाहिँ अपरेसन गर्ने यो के अरे त्यो क्याटलाई भने एउटा उही छैन लुम्बिनी प्रदेशमा स्पाइनल के अरे केस हेर्ने यो सङ्घबाट एउटा मात्रै सूचीकृत हस्पिटल छ भेरी हस्पिटल त्यहीँ एउटा मेसिन दिन सकिरहेको छैन ऊ चाहिँ के अरे खट्रीजी चाहिँ अब के अरे जसरी पनि राखिदिनु भन्नु जसरी पनि भन्नुहुन्छ नमा त्यहाँ अब के अरे छिर्न दिन्न भन्नुहुन्छ
स्वास्थ्य मन्त्री भए त्यहाँ त जानु पऱ्यो। अनि मान्छेले अघि चाहिँ प्युठानबाट माला लगाउने हिँड्छ नि, अब त हिँड्न पालास् भन्ने जस्तो कुरा भन्नुभयो। अब म त होलेरीबाट जानुपर्ने स्थिति सिर्जना हुन्छ। अब यो हिसाबले कुरा के हुन्छ भन्दाखेरि चाहिँ विषयको अन्तर्यमा गयो भने राम्रो हुन्छ। विषयको अन्तर्य सबै जान सकिन्न। आज त नङको डक्टर छन्, परेलाका डक्टर छन्, होइन छालाका डक्टर छन्, कानका डक्टर छन्। अनि त्यो कानको डक्टरलाई त्यो छालाको डक्टरको थाहा हुँदैन, नहुनु पनि सक्छ। त जनरल्ली कुरा सबैलाई थाहा हुन्छ। स्थानीयको चाहिँ एकदम क्रोनिक भइरहेको छ। यसबारेमा चाहिँ हामीले छलफल नगरेर चाहिँ हुँदैन, धेरै ठुलो समस्या भइसक्यो। र सङ्घले हेर्ने भनेको, प्रदेशले हेर्ने भनेको 33 मात्र हेर्ने आजै निर्णय गरौँ। लुम्बिनी प्रदेश स्वास्थ्यमा केही सुधार हुन्छ। ठुल्ठुलो महानगरपालिकाको वार्डहरूले 2,00,000 मात्र हालिदिनुहोस्, 3 उठफेर्नु छ भन्न आउनुहुन्छ। कत्रो समस्या होला। के अरे पूर्व मन्त्रीज्यू अहिले चाहिँ आफ्नो कुरा सुन्ने भन्ने अनि चाहिँ भागे जाने, हिजो पनि भाग्दै हुनुहुन्थ्यो, आज पनि भाग्दै हुनुहुन्छ, हुनुहुन्न। बिहान त्यतिका कुरा राख्नुभयो, हाम्रो कुरा पनि सुन्नु पर्थ्यो। सामाजिक मन्त्री हुँदाखेरि चाहिँ उहाँको पनि हेरियो, खुट्टी त सबैको देखिन्छ। उहाँले रूपन्देहीमा, त्यसमा पनि आफ्नो निर्वाचन क्षेत्रमा 110 योजना हाल्नुभयो। उहाँले त आफू जस्तै मान्नुभयो होला, 110 हाल्नु। मैले गनेर राखेको छु, मैले चाहिँ भन्ने थिइनँ, त उहाँले भनिसकेपछि मैले पनि भन्न मन लागेर सबैको हिसाब गरेर सबै बसेका छौँ। हाम्रो चाहिँ यो प्रविधि मैत्री भएन। हामीले यहाँ हस्पिटलमा एक्सरे देख्छौँ, युएसजी देख्छौँ, सबै देख्छौँ। यहाँ देखिन्छ, उहाँ जाँदा के हुन्छ, त्यो केमिकलमा हल्लाएर यसरी हिँडिरहेको हुन्छ। एक ठाउँमा त्यसरी अपरेसन गरेछ, एकातिर गर्ने अपरेसन अर्कोतिर गर्दैछ। अब डाक्टरलाई कोठाभित्र ठुङ्ने, अनि यहाँ चाहिँ युएसजी पठाउन, त्यो सामग्री पठाउन हामीसँग पैसा छैन। सामग्री खरिद गर्दा तैँले किन यति खरिद गरेछ भन्छ। अब कुनै न कुछ न कुछ छ भन्छ। अब यी माथि उल्लेखित चुनौतीहरू त छँदै छन्। मान्यज्यूहरूले यहाँ चाहिँ कतिपय जवाब दिने भन्दा पनि जेन्युन कुराहरू उठाउनु भएको छ स्वास्थ्य मन्त्रालयको लागि। यसलाई मनन गर्नुपर्ने विषयहरू पनि छन्। मेरो यतिखेर चाहिँ तपाईँहरूले 1 खरबको योजना, झन्डै 2 खरबको योजना म कहाँ पठाइ राख्दा मलाई एउटा अनुभूति भएको छ। 15 करोडको एमआरआई खरिद गर्दा न मलाई त्यहाँका मान्छेले भोट दिन्छन्, म न त्यहाँ स्थापित हुन्छु, केही हुँदैन। लुम्बिनी प्रदेश र जहाँ जहाँबाट आउने त्यसको सेवा मात्रै हुन्छ। तपाईँ हामीलाई 15 लाखको बजेट पाएर तहरा बनायौँ भने राजनीति पनि हुन्छ, समाधान पनि हुन्छ, दुईवटा कुरा हुन्छ। एमआरआई दिँदा समाधान मात्रै हुन्छ, 15 लाख दियौँ भने राजनीति पनि हुन्छ, समाधान पनि हुन्छ, तहरा पनि प्राप्त भयो, त्यहाँबाट सेवा प्रभाव पनि हुन्छ, मैले लिएको हो नि भनेर त्यहाँ चाहिँ थरिन पनि हुन्छ। त्यो चाहिँ अब त्यसमा चाहिँ हामी कोही कमी छैन। र अब यहाँ चाहिँ केही ऊ चाहिँ छुटेका छन्, छुटेका कुराहरू चाहिँ सम्भव भए जति अब सम्बोधन गर्छु, अब नभए त अब कसरी सकिन्छ र। यसपछि मन्त्रीज्यूहरूले यहाँ चाहिँ मान्यज्यूहरूले पनि राख्नु भएको छ, यो मेरो यो एकीकृत सूचना गत साल किन काम भएन, योभन्दा अगाडि किन काम भएन, र अहिले त्यो नहुने कामलाई किन राखिएको भनेर यहाँ चाहिँ कन्सर्न जाहेर गर्नुभएको छ। यो राख्नै पर्ने भएको हुनाले मैले त्यो कुर्सीमा बस्न जान पहिलो निर्णय गरेका छु, यो जसरी पनि गर्नुपर्छ। आजको दिनमा मन्त्री लखर लखर गएर के गरिरहेछ हो भनेर हेर्ने जमाना होइन। आज मन्त्रालयबाट 33 हस्पिटलमा मोनिटर गर्न सकिन्छ। हामीबाट सम्बन्धन पाएका हस्पिटलहरूले 100 बेडले 10 जनामा 10 बेड छुट्याएको छैन, यहीँबाट हेर्न सकिन्छ। आज चाहिँ मान्यज्यू बिरामी हुनुभयो, कहाँ छ हस्पिटल रूपन्देही, कुन बेड हस्पिटल छ मोनिटर गरेर त्यहाँ खाली छ त्यहाँ गइहाल भन्नु पऱ्यो। यहाँ खास खास सुज गरिरहेको छ, एम्बुलेन्स कहाँ छ, के छ, सारा दुनियाँ छ भने हुँदैन। आजको दिनमा यहीँबाट मोनिटर गर्नुपर्छ। र 20 लाख रुपियाँ मैले चाहिँ एसेसमेन्टको 10 लाख रुपियाँ एसेसमेन्टको निम्ति छुट्याएको छु। त्यसले साउनबाट 2-3 महिना लगाएर त्यो प्रतिवेदन दियो भने त्यो 15 करोड परे पनि 20 करोड परे पनि त्यो चाहिँ गर्छु, त्यो गर्नुपर्छ। त्यसपछि पछिका जो जो हुन्छ त्यो चाहिँ यहाँबाट मोनिटर गर्ने र
मान्छेको अगाडि हाकिमको अगाडि वा मेरो अगाडि वा कसैको अगाडि हामी काम चलाउनमा कोही पनि कमी छैन अब प्रविधिले मात्रै कन्ट्रोल गर्ने स्थिति पनि छ हामी यहीँबाट कन्ट्रोल गर्ने प्राइभेट होस् वा चाहिँ हाम्रो संस्थाहरू होस् त्यसैले त्यो चाहिँ मेरो पहिलो प्राथमिकता हो अरू राम्रो कामहरू चाहिँ अलि सुझाव दिन लायक धेरै उठाउनु भएको छ अब त्यसमा म गएन तालिम र गोष्ठीमा चाहिँ सबैले भन्ने गर्छौँ त्यो त्यही हो मन्त्रीज्यूले पनि यही कुरा उठाउनु भयो उहाँ पनि मन्त्री भएर आएको उहाँले उठाउनु भयो अरूले त नबुझेर उठाउनु पर्ने उहाँले बुझेर उठाउनु भयो त्यस कारणले यो चाहिँ धेरै जेन्युन कुरा हो मैले यसमा चाहिँ सबै काट्न पठाएँ काट्दै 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 यो पनि चाहिँ यो पनि चाहिँ यो पनि चाहिँ भन्दै गएँ त काट्न चाहिँ सकिँदैछ मैले यति गाएँ मेरो चाहिँ पहिलो चाहिँ स्वास्थ्य मन्त्री सुदर्शन बराल थिएँ अँ सुदर्शन बराल मैले यति काटेँ त काट्नुहुन्छ हुन्न भने काट्नेमा चाहिँ धेरै क्रान्तिकारी नहुनु मैले पनि यसरी काटेँ नचलाइ नहुने कार्यक्रम काटिएछ र पछि चाहिँ कार्यक्रम गर्न गाह्रो हो अनुमी आउने रहेछन् मासिका आउँछ स्टाफ नर्स आउँछ डक्टर आउने रहेछन् त्यसपछि विभिन्न डक्टरहरू आउने जाने चलिराख्ने तिनीहरूलाई चाहिँ त्यो चाहिँ नदिएर त्यो कार्यक्रमद्वारा नसिकाएर तिनीहरू त्यहाँ चाहिँ जानै सक्दैन रहेछन् एकसरीको तालिम दिनु पऱ्यो होइन इसिजीको युएससीको सबै तालिम दिएर पठाउनु पऱ्यो नि त त्यो नदिएर गएर त्यहाँ चाहिँ के अरे मोबाइल अफ अन गऱ्यो भने जस्तो मात्र गरेर पठाउने हो भने त्यो पनि चाहिँ राय सल्लाह गरौँ म काटिदिन्छु काट्नै नहुने भएर मैले यति राखेको हो अरू यहाँ चाहिँ 5,00,000 रुपियाँ चाहिँ यो उसको निम्ति किन राखियो भन्ने हो अहिले 33 हस्पिटलबाट फर्स्ट सिटमा ठुलो समस्या छ त्यसले बेरोजो बढाइरहेको छ र तिनीहरूलाई चाहिँ ती सबै ठाउँमा सबै जिल्लामा गएर त्यो चाहिँ तालिम नदिएर नसिकाएर त्यो नघट्ने भयो यो मैले हटाइदियो भने यो चाहिँ कुरा उठ्छ नभन्ने यहाँ उठिहाल्यो कुरा उठ्छ हटाइदिनु भनेको यो त त्यहाँ गएर तालिमै दिनुपर्छ र यो हाम्रो बेरोजगारलाई घटाउनु यो नगरेर अर्को उपाय नै हुँदैन भन्ने भएको भएर यो राखिएको हो र अर्को चाहिँ यो तालिममा चाहिँ धेरै घटायो सङ्घ प्रदेश र यो विभिन्न संस्थाहरूको चाहिँ त्यो पनि घटाइएको छ म यो पनि जानकारी गराउँछु अर्को चाहिँ यो औषधिको बारेमा चाहिँ ठुलो चाहिँ समस्या छ औषधि सङ्घले सिधै स्थानीयमा पठाउँछ सिटामोल लगाए सिटामोल खाने छैन केही छैन त्यो स्थानीयले बान्ने हो प्रदेशले इन्जेक्सन मात्र वितरण गर्छ इन्जेक्टेबलहरू चाहिँ वितरण गर्छ त्यो सामान्यतया भ्याक्सिनहरू त्यो चाहिँ चलाउँछ औषधिहरू स्थानीय तहले खरिद गर्छ उठै वितरण गर्छ त यति हुँदाहुँदै पनि सङ्घले खरिद गरेको प्रदेशले खरिद गरेको भ्याक्सिनहरू सर्पले टोक्छ छैन कुकुरले टोक्छ छैन पठाइदिएको 3 दिनभन्दा 4 दिन हुँदैन हाम्रो औषधि हामीले निःशुल्क भनेर के गर्ने पुगिरहेको छैन यसको राम्रो प्र्याक्टिस स्थानीय तहमा गएर चाहिँ मैले चारवटा क्षेत्रमा 109 गाउँपालिकासँग मैले भर्खरै चाहिँ सकाएँ कार्यक्रम सबैभन्दा उत्कृष्ट राम्रो बाँकी जिल्लाको जानकी गाउँपालिकाले चाहिँ राम्रो छ अभ्यास गरेर मातृ मृत्यु डर उसले चाहिँ शून्यमा लियो बाँकी जस्तो जिल्लामा हामी त यहाँ बढेको छ भने चाहिँ प्रत्येक मान्छे चाहिँ गर्भवती भइसकेपछि त्यहाँ चाहिँ एकजना उभिएको छ राज्यको मान्छे जनप्रतिनिधि त्यस्तो जिल्ला त्यस्तो गाउँपालिका सङ्घले दिएको आइरन छैन सङ्घले दिएको क्याल्सियम छैन सङ्घले दिएको अरू केही छैन आफै खरिद गर्दै खुवाउँदै अनि पोषणहरू पनि आफै खरिद गरेर खुवाउँदै गरेर त्यहाँ चाहिँ उसले शून्यमा झार्यो अब मेरो चाहिँ यहाँ चाहिँ यति खरिद गरेको किन गरेको भन्ने चाहिँ छ कपिल वस्तु र बाँकेमा मेरो अवधिमा यी कार्यक्रमलाई प्रभावकारी ढङ्गले लागू गरिएन भने हामी 2 वर्षपछि विकासशील देशमा चाहिँ दर्ज हुने काम कार्यक्रम छ हाम्रो 2 वर्षपछि विकासशील देशमा अल्प विकसितबाट विकसित देशमा चाहिँ दर्ज हुने हाम्रो राष्ट्र अन्तर्राष्ट्रिय सामु चाहिँ प्रतिबद्ध जाहेर गरिसकेको छ हाम्रो हालत यस्तो छ यसको प्रभाव अन्तर्राष्ट्रियमा परिरहेको छ 2 वर्षपछि हामी चाहिँ विकसित देशमा जान्छौँ भनेर चाहिँ हाम्रो हालत यस्तो छ यसलाई चाहिँ कम गर्नै पर्छ
मैले यो दुईटा जिल्लामा म पाइलट प्रोग्राम त म चलाउँछु कम गर्नै पर्छ र त्यहाँको सोसाइटी हाम्रो निम्ति यति चाहिँ च्यालेन्ज बनिरहेछ रुकुम पूर्वको पाँचवटा घरबाट अर्को पाँचवटा घरमा जान तिन घन्टा चार घन्टा लाग्छ त्यो अर्को जियो समस्या हो त्यहाँको सोसाइटी समस्या छ यसलाई कसरी हल गर्ने यो त बनाउनु तल झार्नै पर्छ र हाम्रो चाहिँ पपुलेसन पनि त्यही छ एक अर्को चाहिँ यो डेङ्गीको डेङ्गी मात्रै डेङ्गीको लागि मात्रै होइन डेङ्गी कालाजार लगायतका हात्ती पाइले लगायतका ज्वरोहरू छन् यसको सबैभन्दा ठुलो माध्यम भनेको मच्छर र लार्भिसाइड अहिले चाहिँ जो चाहिँ प्रयोग भइरहेछ यो मैले चाहिँ यहाँ लेखेको म फर्स्ट होइन काठमाडौँ भक्तपुर ललितपुरले सकाइसक्यो र मधेसले गत साल र यो साल चाहिँ लागू गरेर सकाइसक्यो अघि यहाँ चाहिँ मान्यज्यूहरू यहाँ कुरा उठाउँदा मलाई चाहिँ तपाईँहरूले पनि यस्तो कुरा बुझ्नु भएको रहेछ कि तपाईँहरू पनि सक्षम मान्छे हामी त तपाईँहरू पनि त मन्त्री हुने हैसियतका मान्छे त हुनुहुन्छ नि अघि भन्दै हुनुहुन्थ्यो कि समस्या यस्ता छन् त्यो समस्या सबैलाई बोट छ कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा चाहिँ हाम्रो च्यालेन्ज बनेको छ साथी हो अब डेङ्गीको बारेमा चाहिँ अहिले मैले यसलाई चाहिँ लुम्बिनी प्रदेशले आडाइसिया ओगटिरहेछ हामीले छिटो कन्ट्रोल गरेन भने यो भयावह हुनेछ रोल्पा जिल्लामा गत वर्ष मेरै साथी मेरै पार्टी समर्थक दुईवटा निमाविका हेडमास्टर डाङ आएर रोल्पा फर्केर दुवैजना मर्दे डेङ्गीको कारणले गर्दा त त्यो जनशक्ति त्यसै क्षति भइरहेछ र डेङ्गीको प्रभावको कारणले मच्छरको कारणले गर्दा यहाँ चाहिँ ठुलो समस्या पैदा गरिरहेछ यसलाई कम गर्नुपर्छ भन्ने लाग्छ अब अर्को चाहिँ औषधिको हकमा चाहिँ मधेस प्रदेश र कर्णाली प्रदेशभन्दा हामी धेरै गुणा पछि छौँ र यसो हुनुमा हामी राजधानीको निर्माण प्रक्रियाको कारणले गर्दा र लुम्बिनी प्रादेशिक कारणले गर्दा हामी चाहिँ यहाँ थिलो थिलो भएका छौँ मधेस प्रदेशले औजार र औषधि वार्षिक 2 अरब रुपियाँको औषधि र औजार खरिद गर्छ कर्णाली प्रदेशले 1.5 अरबको खरिद गर्छ हामी लुम्बिनी प्रदेशमा 96-95 कति औषधि के खरिद गर्ने भन्छ त्यो 2 करोडको गर्दोरहेछ 2 करोड र 2 करोड ठुलो हो कि 2 अरब ठुलो हो यस्तो हालतको स्वास्थ्य मन्त्रालयको मन्त्री भएर यहाँ चाहिँ भाषण गरिरहेछ त्यहाँले यो चाहिँ हाम्रो निजी क्षेत्रले कन्ट्रोल नगरिदिए महँगै भए पनि निजी क्षेत्रले कन्ट्रोल नगरिदिने हो भने यहाँ चाहिँ भयावह स्थिति हुन्छ तपाईँ यहाँ बसेकाहरू पनि एउटा वा दुईवटा गतिलो अपरेसन गर्ने केस पर्नुपर्छ हामी सडकमा भोलि बिहान सडकमा जाने स्थिति छ त्यहाँ हामीले स्वास्थ्य क्षेत्रलाई राम्ररी सुधार गर्नुपर्छ यसको निम्ति चाहिँ म चाहिँ लागिरहेको छु अन्तमा चाहिँ अलिकति समय लिएको जस्तो लाग्छ मलाई एउटा सानो चाहिँ भनाइ चाहिँ हिजोको आजको केही भनाइहरूबाट मेरो चाहिँ मनमा लागेको भावना भनेर चाहिँ जान्छु म चाहिँ नो इन्भेस्टिगेसन नो राइट टु स्पिक थ्याङ्क यू